मान्छेको नि यसरी हाँसबाट काट्दिनु त्यो मासु खानेहरूको चाहिँ काट्दिनु पर्ने नि अर्जुन यो त फाल्ने हो यो आज ठिक्कै फाल्ने दिन नि त यो त म यो गर्छु होइन फाल्नुपर्छ होइन यो पकाइदिने दाजुले खान्छ खाँदैन बिचारा नदिनु म नै खान्छु कस्तो मिठो हुन्छ धोएर मिठो लाग्छ मलाई यो त चाम्रो रहेछ लोकल हो क्या लोकल भाले आज त यो चिसो भयो साह्रो भयो त ल गए सब धोएर ल्याउँछु म कहाँबाट देखेर ल्याएकै टिकटक सबमा कलर आएको एकजना भाइले काट्दै नि त्यो देखेर ल्याएको होइन टिकटकमा चाहिँ देखाउँछ कलर मैले किनेको टिकटकमा देखेँ त्यहाँदेखि टिकटकमा अलिक महँगो रहेछ कि अनि एमाजोनबाट कलाले मगाएर अन्त मलाई त्यसलाई पैसा दिन्छ उयो के भएको थिएन जिउ चिताएको यो त अन्तरको कुखुरा पऱ्यो त लानु पुसेछ अरे अन्तरले चाहिँ काट भने अन्तरले काटेर पका भने उहाँ 10वटा कति बेला छ अरे पकाउनु बर्थडेको लागि क्या यहाँनिर हड्डी हुँदो रहेछ र अरू मान्छे पनि यसो हुन्छ होला नि फोक्सो फाला रहन्छ नि फोक्सो हुन्छ क्या यो अहिले फाल्नुपर्छ कुखुरा कन्द सानो रहेछ कुखुरा कोही खाना आयो सोनी भाइ हेर कता गयो त कति चिसो जाडो लाग्नु थालेछ नि
करौँ लुगाउन साह्रो गाह्रो हाम्रो यहाँ तितेबी पनि काटिसकेको छ तितेबी पनि रेडी भइसक्यो यो कुखुराको मासु पनि रेडी भइसक्यो सिर्फ पकाउनु मात्रै बाँकी छ है म पकाएको पनि तपाईँहरूलाई देखाउने छु अनि यहाँ चाहिँ मुसुरी दाल हेर्नु पाकिरहेको छ यो स्लो एकदम सानो आगोमा होइन मुसुरी दाल पाकिसक्यो अनि अब आगोमा हालिदिन्छु अब हाम्रो चिकन र तितेबी पाक्दैछ स्टे ट्युन गाइस टमाटर छ हाम्रोमा ल्याएको सब्जी नगर्दा के गर्नु त मामा र अघि हिँडेर मामा र अघि हिँडेर टेस्टिङ सिक्दैछ हाम्रो डढे सबै त्यो चाहिँ मैले भर्खर अघि जान्छु हाम्रो बारीको निकै छ होला चाहिँ अझै यति सक्छ नि मजाले यो गर्नुपर्छ खर्राउनुपर्छ खर्राउने भनेर पाक्नुपर्छ लोकल कुखुराको खुट्टा
यो लोकल कुखुरा हो अलिकति त्यसलाई कलर मात्रै हुन्छ पिरो हुन्छ नजर नलागेको के भयो पिरो त्यो कालचितो जाँदैन अहिले चाहिँ यहाँ छिमेकीकोमा घाँस काट्दैछ अनि त्यो मेसिनको आवाज आउँदैछ खत्तम भयो आज चाहिँ यहाँबाट आउनेहरूलाई त्यो त कुकरमा गाल्ने बेला भयो नि पाँच मजाले कुकरमा आएन यसमै राख्छ पाक्छ के पो देखेको कि तेल अलिक लगाएको भएन तेलै मैले कम्ती लगाएँ अलिक पटपट हुनु पऱ्यो नि त क्या अलि अब सानो लगाउनुपर्छ कि पटपट पाक्नु पऱ्यो नि यो त के भयो खुट्टा त अब सानो बनाएर यो मसलाहरू हाल्यो यो हुन्छ नि मसलाहरू अदुवा लसुन यो टमाटर यहाँ चाहिँ खुट्टा यसलाई छोप्नुपर्छ हाम्रो यो सब्जी चाहिँ ग्रेभी मात्रै हुन्छ हल्का पानी हाल्दै पकाउँदै छोप्दै गर्नुपर्छ फेरि यो लोकल कुखुरा हो नि त अनि पाक्नु अलिक धेरै टाइम लाग्छ सो आज चाहिँ बाहिर मोइङ भनेको घाँस काटिरहेको छ छिमेकीकोमा अनि मेसिनको आवाज आइरहेको छ
आलु त्यसलाई छोप्नुपर्छ, छोपेर यसरी राख्नुपर्छ। यो तिते अघि पाकिसक्यो, आधा झुकिसकेको छ। पानी हाल्नुपर्छ फेरि अलिकति पानी हाल्दै पकाउँदै पानी हाल्दै पकाउँदै। अब चाहिँ पाकेको हो। यो भुट्टा झिकेर झोल हाल्छ होइन, अलिकतिमा मात्रै झोल हाल्छ, अरू सबै भुट्टा झिक्छ। यो चाहिँ लोकल भालेको कुखुरा, लोकल भाले। अनि त्यसैले यसलाई चाहिँ पुरा 2 घन्टा भइसक्यो पकाएको। 2 घन्टा चाहिँ होइन, 1 घन्टा आधा भयो। नभए यसलाई कुकरमा गाल्यो भने चाहिँ छिट्टै पाक्छ क्या। तर हामीले यसरी हल्का पानी हाल्दै यसलाई पकाएको। अनि अहिले चाहिँ पाकिसक्यो। अब हामी भुट्टा झिक्छौँ। अनि अलिकति झोलमा चाहिँ अलिकतिमा चाहिँ झोल हाल्छ। छोरीले चाहिँ सुप मात्रै खान्छ नि त, अनि भुट्टा झिकेर अलिकतिमा। एउटा डल्लै कुखुरा पकाएको नि त, 1 बोल भुट्टा झिक्यो होइन। अब त्यसमा चाहिँ हामी झोल हाल्छ। मासु त सकिसक्यो कराईमा, तर यो एकजनालाई मात्रै हो झोल। यो छोरीलाई, यो छोरालाई, यो हामीहरूलाई। त्यसले कति त खाँदैन, झोल मात्रै खान्छ छोरीले चाहिँ। आउने समटाइम आफ्नो विपाक आगो अलिक छोड्छ। त्यसले त झोल मात्रै खान्छ होइन। सो फाइनली हाम्रो कुखुराको मासु पाक्यो, मासु पकाइसक्यो, तितेबी पनि पाकिसक्यो है। अब हामी चाहिँ खाना खान्छौँ। आधा चाहिँ म तपाईँहरूलाई पकाएको मात्रै भिडियो देखाउने छु, खाएको चाहिँ देखाउँदिनँ है। सो नेक्स्ट टाइम विथ न्यू भिडियो।